मैले धेरै यस्ता विद्यार्थीहरू देखेँ जो पढ्नुपर्छ भनेर त थाहा छ उनीहरूलाई, तर पनि उनीहरूलाई पढ्न मन लाग्दैन। हेर्नुहोस्, जस्तै म तपाईँलाई भन्छु कि भोलि बिहानदेखि तपाईँले जङ्गल जानु छ र दिनै पछि 5 भारी घाँस ल्याउनु छ। तपाईँले सोध्नुहुन्छ किन, म यस्तो किन गरौँ, त म एन्सर दिन्छु कि किनकि सबैजनाले यही गर्दैछन्, तिमीले पनि यही गर्नु आवश्यक छ। तपाईँ केही दिन त त्यो काम गर्नुहुन्छ तर तपाईँ परेशान हुनुहुनेछ। त खासमा हेर्ने हो भने यदि तपाईँको जीवनमा कुनै पनि लक्ष्य छैन, पढाइसँग रिलेटेड कुनै पनि लक्ष्य छैन, तपाईँ यसकारण क्लास जाँदै हुनुहुन्छ किनकि तपाईँहरूको शिक्षकले भन्छन् कि पढ्नु राम्रो हो, तपाईँको मातापिताले भन्नुभएको छ कि पढ्नुपर्छ, तपाईँको आफन्त इष्टमित्रले भन्छन् कि पढ्नुपर्छ, तब तपाईँ जाँदै हुनुहुन्छ, बाध्यताले पढ्दै हुनुहुन्छ भने, पढाइलाई एक बोझ जसरी लिएर पढ्दै हुनुहुन्छ भने त तपाईँलाई पढ्न मन लाग्दैन। त तपाईँले एउटा काम गर्न सक्नुहुन्छ कि यदि तपाईँको यस्तो अवस्था छ भने, तपाईँले थोरै पढ्नु भएको छ भने तपाईँले पढ्न छोडिदिनुहोस् र जुन कुरामा तपाईँको इन्ट्रेस्ट छ त्यो कुरामा लाग्नुहोस्, तब तपाईँ सफल हुनुहुनेछ। तर यदि तपाईँलाई पढ्नु नै छ भने एउटा लक्ष्य तय गर्नुहोस्। हेर्नुहोस्, हामी कुनै पनि लक्ष्य त्यतिखेर बनाउँछौँ जब हाम्रो जीवनमा कुनै यस्तो आइडल होस्। जस्तै उदाहरणका लागि मैले आयुर्वेद पढ्ने निर्णय गरेँ, त आयुर्वेद पढ्नको लागि मैले सुरुमा यो देख्नु आवश्यक छ कि आयुर्वेद पढेर मान्छे कहाँ कहाँसम्म पुगेको छ, के गर्न सकिरहेको छ र आयुर्वेदबाट के भइरहेको छ, त्यो सब कुराहरूलाई मैले हेर्छु भने मात्र मेरो दिमागमा एउटा आइडल बस्छ र उसको लाइफ स्टाइललाई देखेर मैले त्यो चिज सिक्ने मेरो जीवनमा मेरो दिमागमा थट्स आउँछ र त्यो थट्सले नै एक डिजायर पैदा गर्छ र त्यो डिजायरले गर्दाखेरि हामी लक्ष्यमा काम गर्ने गर्छौँ। अब एउटा कुरा ध्यान दिनुहोस् कि तपाईँले एउटा चिज विचार गर्नुभएको छ छैन, जब तपाईँ कुनै पनि चिज लगातार हेर्नुहुन्छ त्यही अनुसारले तपाईँ एक्सन दिन थाल्नुहुन्छ। जस्तै तपाईँले एक प्रकारको सिरियल हेर्दै जानुभयो भने तपाईँले त्यो सिरियलको जुन क्यारेक्टर थियो, जुन पोजिटिभवाला क्यारेक्टर थियो, हिरो थियो अथवा हिरोइन थियो, त्यो अनुसारले तपाईँ त्यो अनुसारको त्यसको क्यारेक्टर जस्तो थियो त्यही अनुसारको तपाईँ व्यवहार गर्न थाल्नुहुन्छ, त्यही प्रकारको कुरा तपाईँको दिमागमा चल्न थाल्छ। त जे कुरा तपाईँ ज्यादा हेर्नुहुन्छ त्यसमा तपाईँको मन जान थाल्छ र तपाईँको पढाइ कुनै पनि लक्ष्यसँग आधारित छैन र तपाईँ अरू नै कुरामा ध्यान दिइराख्नु भएको छ, अरू नै कुरा हेरिराख्नु भएको छ भने तपाईँको मन बार बार भड्किन्छ। त हामीले गर्नु के आवश्यक छ, त हामीले एक सही विषय लिनु आवश्यक छ र हामीलाई मन परेको विषय लिनु आवश्यक छ र त्यहीमा अध्ययन गर्नु आवश्यक छ। र यदि तपाईँ त्यसरी पढ्न जाँदै हुनुहुन्छ कि उसले पढ भनौँ उसले पढ भनौँ, तपाईँ स्कुल जानुभयो, स्कुल गइसके पछाडि समाजले भनौँ कि कलेज जानु आवश्यक छ, कलेज जानुभयो, कलेज गएर तपाईँले चाहिँ पढ्नुभयो, फेरि जब गर्नु आवश्यक छ, बिहे गर्नु आवश्यक छ, पछाडिबाट कसैले धक्का दिइरहेको छ र तपाईँ हिँडिराख्नु भएको छ त्यही धक्का अनुसारले, यस्तो गर्दै हुनुहुन्छ भने तपाईँ कहिले पनि सफल हुनुहुन्न र तपाईँको काममा तपाईँलाई कहिले पनि इन्ट्रेस्ट लाग्दैन, न पढाइमा न काममा। त सही तरिकाले पढ्नको लागि सही विषय लिनुहोस्, इन्ट्रेस्ट भएको विषय लिनुहोस् र यदि तपाईँको विषय पहिले नै चुनिसक्नु भएको छ भने त म भन्छु पढाइ बिल्कुल त्याग दिनुहोस् यदि तपाईँलाई यस्तो भएको छ भने, र जुन कुरामा आफ्नो इन्ट्रेस्ट छ त्यो कुरामा आफ्नो भविष्य बनाउनुहोस्। त एक सिम्पल मेथड यो हो कि तपाईँले जुन आफ्नो पढाइ, जस्तै तपाईँले म्याथमा चाहिँ एकदमै राम्रो काम गर्नु छ भने तपाईँले कुनै पनि राम्रो गणितज्ञलाई हेर्न सक्नुहुन्छ, उसको जीवनीलाई पढ्न सक्नुहुन्छ, अथवा तपाईँले कुनै साइन्स विषय लिनुभएको छ भने तपाईँले साइन्टिस्टहरूलाई हेर्न सक्नुहुन्छ, उनीहरूको जीवनी पढ्न सक्नुहुन्छ। तपाईँको कुनै पनि विषय होस्, चाहे योगमा, आयुर्वेदमा, अध्यात्ममा या कुनै पनि चिजमा, स्कुलको विषय होस्, गुरुकुलको विषय होस् या कुनै पनि विषयमा तपाईँ यदि अध्ययन गर्दै हुनुहुन्छ भने त्यसको आइडललाई हेर्न सुरु गर्नुहोस्। जुन प्रकारको चिज तपाईँ हेर्नुहुन्छ तपाईँको दिमागमा त्यही प्रकारको थट्सहरू चल्ने गर्छ र तपाईँ त्यही एक्सन लिनुहुन्छ जुन तपाईँले हेर्नुभएको थियो। त आशा छ तपाईँलाई एन्सर मिलेको छ। यहाँ म कुनै पनि सूत्र दिइरहेको छुइनँ किनकि यदि मैले कुनै नुस्खा बताइदिएँ कि यसो गर्नुहोस् अनि यसो गर्नुहोस् बिहान उठ्नुहोस् यसरी पढ्नुहोस् त एक दुई दिनमा तपाईँको रुटिन फेरि चेन्ज हुन्छ। त सही तरिका के हो भने तपाईँले आफ्नो आइडल एक
व्यक्तिलाई अथवा धेरै व्यक्तिलाई पनि बनाउन सक्नुहुन्छ र त्यही प्रकारको चीजमा तपाई ध्यान दिनुहोस् त्यही प्रकारको चीज हेर्नुहोस् सुन्नुहोस् तब तपाईको जीवन बदलिनेछ।